नमस्ते, हरे कृष्ण, आई लव यू एंड वेलकम टू माई चैनल ब्यूटिफुल लाइफ। हर एक कुरा को भिडियो तो अब प्रस्तुत करेक मैं है। सो आज यहाँ हेर्न सक्नुहुन्छ यो मैनबत्ती को टुकड़ा जो हिजो हजुरले दीपावली गरेर उबार्नु भएको मैनबत्ती को टुकड़ा छ। सो यसलाई तपाईले क्रीम बनाउन सक्नुहुन्छ। त्यो पनि चरचरी फुटेर धोजै धोजा परेको पैतालामा खुट्टामा फुटेको खुट्टामा तपाईले लाउन सक्नुहुन्छ। सो ब्युटिफुल लाइफलाई सब्सक्राइब गर्न नबिर्सनु होला, माया गर्नु होला सधैँभरि। र चायापोतोको लागि विशेष गरेर हामीलाई सम्झिनुहुन्छ यहाँले, र औषधिहरू भोलिबाट ओपन भएको पनि जानकारी गराउन चाहन्छु। यसलाई हामी डबल बोइलिङ मेथडबाट बनाउँछौँ क्रिम। सो यो मैनबत्ती छ, पहिला मैले यहाँ पानी लिएको छु, पानी राख्नुहोस्। पानी राखेपछि पानी उम्लिरहेछ, यहाँ हामीले एउटा भाँडा राख्छौँ, त्यसलाई डबल बोइल भनिन्छ होइन। र यसरी यो मैनबत्तीको जति टुक्रा छ यो तपाईँले किन्नुभयो भने पनि सो यो क्रिम हामीले तपाईँलाई एभाइलेबल गराउँछ। त्यही भएर मैले अलिकति धेर बनाएको छु, हजुरलाई घरमै बनाउन सिकाउँदैछु है। यसले चाहिँ तपाईँको एकदमै धेरै एउटा कपाल परेको रहेछ कि, एकदमै राम्रो हजुरलाई रिजल्ट दिन्छ यसले। यसरी हामी सबै मैनबत्तीलाई पहिला पगाल्छौँ। ओके, यो डबल बोइलिङ मेथडबाट हामीले यो मैनबत्ती बनाउँदैछौँ। सो यसमा हामी के गर्छौँ त्यो पनि म हजुरलाई बताउँछु। हामीले यसमा हाल्ने इन्ग्रिडियन्ट्सहरूको बारेमा जानकारी दिँदैछु म। सो म यसमा अब नेक्स्ट राख्दैछु भासलिन, पेट्रोलियम जेल, यो पामा केयरको भएको छ। सो यहाँ यो मैनबत्ती जुन छ यो पग्लिँदैछ, यहाँ मैले जुमिङ गर्न मिलेन, अलिकति माथि पुऱ्याउँछु है त्यसलाई। ओके, मैनबत्ती हामीले यहाँ पगाल्दैछौँ। यसमा म राख्दैछु भ्यासलिन, पेट्रोलियम जेल, बराबर मात्रामा राखिदिनुहोस् यसलाई। मैनबत्ती जति छ त्यति नै म राख्दैछु, र हजुरलाई हात खुट्टाहरू त्यस्तो फुटेको छ भने एकदम चिरिने हुन्छ नि कसैको समस्या, हात खुट्टा फुटेको समस्यामा यो एकदमै राम्रो काम आउँछ। यो जाडोमा सबैको हात खुट्टा फुट्ने समस्या हुन्छ, त्यसैले यो हजुरलाई गुड रिजल्ट दिन्छ। यसलाई हजुरले पगाल्नुपर्ने हुन्छ। यो मैनबत्ती यहाँ पग्लिरहेछ, हजुरले हेर्न सक्नुहुन्छ। एकैछिनमा उयो पनि भइहाल्छ कि, पग्लिन पग्लिन्छ अनि एकैछिनमा डल्लो भइहाल्छ। त्यही भएर हामीले छिटो छिटो यो क्रिम एकै ठाउँमा राखेर बनाउँछौँ, निकालेर घोल्न सकिँदैन यसलाई है। र अब यसमा हामी मिक्स गरिदिन्छौँ। बोइल निकाल्दैछु म। यसमा हामी फर्स्ट अफ अल मिक्स गरिदिन्छौँ कोकोनट ओइल। कोकोनट ओइल यसमा म राखिदिँदैछु। कोकोनट ओइल रहेको छ, त्यस्तै गरेर हामी यसमा मिक्स गर्छौँ अब एलोभेराको जेल। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। त्यस्तै गरेर यो मैले एलोभेराको क्रिम बनाएको छु, यो पनि राखिदिँदैछु। अस्ति एकजना बहिनीले यो क्रिम अर्डर गर्नुभएको थियो, मैले पठाउन सकिनँ। सो आज दीपावलीकोमा यो मैनबत्ती पनि उब्रिएको छ, अनि किन यसलाई पनि फ्याल्नु वेस्ट गर्नुभन्दा मैले हजुरको लागि क्रिम बनाइदिएको छु, र हजुरले पनि अब भोलि बढाएर फ्याल्नुहुन्छ त्योभन्दा।
यसरी क्रीम बनाउनु भयो भने हजुरलाई जाडोको लागि एकदमै राम्रो क्रीम तयार हुन्छ। मेल्ट हुँदैछ यो अलिकति भरिएर उखिन्छ कि जस्तो लाग्दैछ मलाई। पानी अलिकति अफ गरेँ मैले। ओके यो भयो। त्यसपछि हामी यसमा राख्दैछौँ भिटामिन ई को ओइल। भिटामिन ई तपाईँले 20 पत्ता जति यसमा राखिदिनुहोस् लाइक यति। मसँग चाहिँ ओइल नै छ भिटामिन ई को, त्यो राख्दे। त्यसै गरेर यसमा हामी राखिदिँदैछौँ आलमन्ड ओइल, यानि कि रोगनको बदाम तेल। यसलाई र यसमा हजुरले थोरै ओलिभ ओइल मिक्स गरिदिन सक्नुहुन्छ। यसको बदलामा म राख्दैछु यसमा शुद्ध गाईको घिउलाई, शुद्ध गाईको घिउ 2 चम्चा। ओके र यसलाई हामी अब मजाले मेल्ट हुन दिन्छौँ है। सबैभन्दा पहिले यसलाई हजुरले मजाले मेल्ट हुन दिनुपर्छ। यसले तपाईँको आत्थामा कस्तो साह्रो खोल्यो यार। यसलाई हजुरले यो त कस्तो पानी छिटेर आयो क्या, यहाँ सानो बनाइन्छ त ग्यास। यो चाहिँ हजुरले हात खुट्टा फुटेकोको लागि एकदमै राम्रो दबाई हो है। एक किसिममा क्रिम फर्ममा चेन्ज हुन्छ। यसलाई बेसिकन मेल तातो भइसक्छ नदिनुपर्छ सबै। सबै मेल्ट होस्। एकछिन टाइम लाग्छ यो मेल्ट हुनलाई। यो जब यो मेल्ट भएपछि यो सबै एकअर्कामा मिलिसकेको हुन्छ। त्यसपछि हामी यसलाई एकछिन सेलाउन दिन्छौँ। यो चाहिँ यस्तो भइहाल्छ हेर्नुहोस्। यो चाहिँ हामीले क्रिम फर्म हुन्छ यो। यसलाई चाहिँ पैतालाहरूमा फुटेको ठाउँहरूमा हजुरले यस्तै लाउनुपर्ने हुन्छ। एक किसिममा जम्छ हेर्नु ल, निकालेको छु अलिकति। त्यसैले हजुरले यसलाई छिटो छिटो राख्नुपर्छ कि बट्टामा। यहाँ हेर्नु न, यहाँ राखेको चाहिँ एकैछिनमा जमाइसक्छ। यहाँ अघि जमाइसक्यो। यसमा मेल्ट गरिदिनुहोस् ल यो क्रिम। हेर्नु ल यसरी हजुरले यो क्रिम जुन हुन्छ होइन पैतालाहरूमा फुटेको ठाउँमा यसरी लगाइदिने हो। यसरी र मोजा लगाएर सुत्नुहोस्। खुट्टा फुटेको तपाईँको एकै दिनमा चाहिँ निकै कन्ट्रोल हुन्छ है। पैतालामा हातमा खुट्टामा यसरी लगाएर सुत्नुहोस्। हेर्नुहोस् एकदमै नरम पनि बनाउँछ, मिठो पनि बनाउँछ। अर्को केटो पनि आइपुग्यो मेरो छोरो हो यो। ओके यो हाम्रो एकछिन मेल्ट हुन टाइम लाग्छ यो। सरी ब्युटिफुल लाइफमा यसरी नै ब्युटीसँग रिलेटेड भिडियोहरू र यसरी भएपछि यो मन तातोमै हजुरले एउटा बट्टामा राखिदिनुहोस्। त्यो प्लास्टिकको डट छ कि जस्तो लाग्दैछ मलाई। हजुरले आफै पनि यो बनाउन सक्नुहुन्छ। यसमा अझ राम्रो रिजल्टको लागि लाउने बेलामा अलिकति ग्लिसरिन मिक्स गरेर
हजुरले लाउन सक्नुहुन्छ। ग्लिसरिनमा के मिक्स गर्ने भने कागतीको टुक्रा अलिकति बनाएर राख्न सक्नुहुन्छ र एकैछिनमा यहाँ जम्छ। मैले यहाँ राखेको छु यो क्रिम, हजुरले हेर्न सक्नुहुन्छ कहाँ देखिँदैन त हौ, यो क्रिम चाहिँ मैले यसमा राखेको छु। अब यो एकैछिनमा यहाँ जमेपछि यो रेडी हुन्छ लाउनुको लागि। सो तातो तातो बट्टामै हजुरले यो तातो तातो हुँदै यसरी खनाउनु पर्ने हुन्छ। रोगै छ एकदमै पैताला प्याराक प्याराक फुट्ने रोग हुन्छ कसैको, त्यो रोगको लागि डिफ्रेन्स हुन्छ। जाडो मौसममा फुटेको हरेक टाइपको खुट्टा फुटेको समस्या यसले समाधान गर्नेछ। सो कस्तो लाग्यो भिडियो, मन पर्यो लाइक तथा सेयर गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। लभ यु अल, बाई बाई।